हाम्रो नेपाल एयरलाइन्सका पनि केही कर्मचारीहरूलाई, पाइलटलाई, क्रू मेम्बरहरूलाई पनि पोजिटिभ देखियो भन्ने कुरा आयो। त्यो आइसकेपछि हामीले मेरो एकजना पुरानो साथी हुनुहुन्छ, नेपाल एयरलाइन्सको पूर्व GM हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेँ कि उहाँहरूलाई पनि यो औषधि खुवायो भने राम्रो हुन्छ भनेर। र उहाँ अहिले जुन हाम्रो लामा पाइलट साहब, क्याप्टेन साहब हुनुहुन्छ, विजय लामा, उहाँसँग सम्पर्क भयो र उहाँले एकदम सहर्ष त्यो औषधि स्वीकार गरेर सबै पाइलटहरूलाई पनि र क्रू मेम्बरहरूलाई पनि उहाँले औषधि खुवाउनु भएको छ। उहाँले हामीलाई के पनि आश्वासन दिनुभएको छ भने तपाईँहरूले मलाई यो औषधि यथेष्ट रूपमा उपलब्ध गराउनुहोस् र सबै यात्रीहरूलाई पनि खुवाउँछु भन्नुभएको छ। ठाउँ ठाउँबाट हामी कहाँ अहिलेसम्म जो फिडब्याक आइरहेको छ, हामीले 1 करोड 400 व्यक्तिहरूलाई यो औषधि खुवायौँ। त्यो औषधि खुवाएकोमा अहिलेसम्म हामी कहाँ जो पनि कुनै ठाउँबाट पनि यो खबर आएको छैन यो औषधि खुवाएपछि हामीलाई यो नोक्सान भयो या मलाई यो नराम्रो भयो भनेर अहिलेसम्म आएको छैन। बरु हामीलाई कति खबर आएको छ भने पुरानो रोगहरूमा पनि धेरै फाइदा भएको, कसैको घुँडा दुख्ने, कसैको एकदम 5-7 वर्षदेखि पेटमा एक्युट इन्फेक्सन भएर दुःख पाइरहेको, त्यसमा पनि औषधिले धेरै काम गरेको छ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। त्यसकारण यो औषधि धेरै नै राम्रो छ भन्ने हाम्रो डाक्टर साहबहरूको भनाइ छ। यो औषधि यसले इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यो रोग प्रतिरोधात्मक क्षमता बढिसकेपछि रोग लाग्ने सम्भावना धेरै कम हुन्छ। आज यो महामारीको बेलामा सबै डाक्टरहरूले पनि, वैज्ञानिकहरूले एउटै कुरा भनिरहेका छन्, तपाईँहरूले आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउनुहोस्। यो अरू रोग काँडा पनि खाइरहेछन्, बेसारको पनि कुरा आइरहेछ, विभिन्न किसिमको कुरा आइरहेछ। होमियोपेथीको एउटा साधारण औषधि जुन जम्मा 6 गोली 1 महिनाभित्र 6 गोली औषधि खाए पुग्ने र यसले रोग प्रतिरोधात्मक क्षेत्रमा धेरै नै वृद्धि गर्छ। त्यो कुरा चाहिँ एकदम हामीहरूले पनि सबैले खाएर हेरेका छौँ, हामीहरूलाई पनि धेरै नै फरक परेको छ। त्यसकारण म यहाँबाट आज सबैलाई के अनुरोध गर्न चाहन्छु भने पुरा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यदि औषधि खाइसक्नु भएको भए तपाईँहरूले यसको अनुभव गरिसक्नु भएको छ, खानुभएको छैन भने या तपाईँले थाहा पाउनु भएको छैन भने हाम्रो महासचिवले भन्नुभयो अनुसार हामीहरूको 70वटा ठाउँबाट हामीले औषधि वितरण गरिरहेका छौँ। त्यहाँ तपाईँले तुरुन्त सम्पर्क गर्नुहोस्, होइन भने हामीहरूको फोन नम्बरहरू हामी अहिले उपलब्ध गराउँछौँ। त्यो फोन नम्बरमा हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूले भन्नुभएको ठाउँमा हामीले औषधि पठाउने प्रयास गर्छौँ। तपाईँहरूले एकचोटि औषधिको प्रयोग गर्नुहोस् र रोगबाट बस्नुहोस्। हाम्रो यो यसो छ, हामीले अहिलेसम्म हिसाब जोडेकै छैनौँ, करोडौँ रुपियाँ खर्च भइसक्यो, यसमा चाहिँ कुनै शङ्का छैन। तर यो पैसा जम्मै हाम्रो जम्मै पुरा निःशुल्क, यो पुरा औषधि निःशुल्क बाँडिरहेका छौँ र यसमा जति नै लागोस्, करोडौँ रुपियाँ लागिसक्यो, अझ पनि जति लागे तापनि 1 करोड 400ले खानुभएको छ। हाम्रो इच्छा त सबै नेपालीले खाओस्, नभए भने पनि कमसेकम 2 करोड व्यक्तिले खान्छ भन्ने हामीलाई विश्वास छ। त्यो भयो भने हाम्रो यसमा चाहिँ हाम्रो समाजको लगानी करोडौँ रुपियाँ हुन्छ। त्यसको लागि हामी सहर्ष स्वीकार गर्छौँ। तपाईहरुले त्यो सरकारसँग समन्वय नगरिकन बाँड्नु पर्यो भन्ने आरोप पनि लाग्ने गरेछ। त्यो यसो छ, त्यो आरोप चाहिँ लागेको हो, तर यो कुरा सत्य होइन। किनभने हामीले जबसम्म प्रोटोकलमा नआएको बेला हामीले वितरण गर्दैनथ्यौँ। प्रोटोकलमा आउनुको मतलबै नेपाल सरकारले त्यसलाई मानेको हो र प्रोटोकलमा विशेष तरिकाले यसमा उल्लेख गरेको छ। आर्सेनिक एल्बम 30C भन्ने औषधिले प्रतिरोधात्मक क्षमता बढाउँछ। हामीले अहिलेसम्म कहिले पनि यो भनेका छैनौँ यो चाहिँ कोभिडलाई निको गर्छ या यो भन्ने यसको उपचारको औषधि हो भनेर भन्दैनौँ। यसले रोग प्रतिरोधात्मक क्षमता मात्र बढाउँछ भन्छौँ। त्यो अहिले बढाइरहेको छ। त्यसकारण यो आरोपहरू जति पनि छ, अब कुनै पनि कारणले होला, तर यो सत्य छैन। यसमा म यो औषधिको वितरण सम्बन्धी केही जानकारी यहाँलाई दिन चाहन्छु। जस्तो हामीहरूले यो औषधि वितरण गर्न थालेको करिब 2 महिना भयो। 2 महिनामा हामीले 77 जिल्लामा हामीले यो औषधि पुर्याउन चाहिँ हामी सफल भएका छौँ। विभिन्न ठाउँबाट हामीहरूले सिस्टम कसरी बनाएका छौँ भने देशको 38 ठाउँमा हाम्रो मारवाडी सेवा समितिकै शाखाहरू छ, त्यसमार्फत यो वितरण भइरहेको छ। र त्यो बाहेक विभिन्न गाउँपालिका नगरपालिकाहरूबाट हामीहरूले चाहिँ पत्र मगाउने गरेका छौँ। वडाबाट हामीका पत्र आउँछ, त्यो पत्रको आधारमा हामीहरूले औषधि दिने गरेका छौँ र उहाँहरूलाई पाएक पर्ने ठाउँसम्म हामीहरूले औषधि हामीले नै ट्रान्सपोर्टेसन खर्च गरेर पठाइदिने गरेका छौँ। अहिलेसम्म तपाईँ पूर्वदेखि पश्चिमसम्म करिब 70 ठाउँमा हामीले चाहिँ एउटा यो हाम्रो स्टेसन जस्तो बनाइदिएका छौँ। 70 ठाउँमा हामीले औषधि यहीँ काठमाडौँबाट चाहिँ यहीँको खर्चमा हामीहरूले पठाइदिने गरेका छौँ। त्यहीँबाट
अब कोही पहाडहरूमा हिँडेर लानुपर्ने ठाउँहरू पनि छ, त्यस्तो ठाउँहरूमा उहाँहरूले आफै लिएर जानुहुन्छ। र काठमाडौँ उपत्यकामा अहिलेसम्म हामीले चाहिँ 1 करोडभन्दा बढी व्यक्तिहरूलाई पुग्ने औषधि वितरण गरिसक्यौँ सबै ठाउँमा देशभरि मिलाएर, र त्यसको 20% जति हामीले काठमाडौँमा वितरण गऱ्यौँ। काठमाडौँमा पनि अझै पनि माग आइरहेकै छ र बढी माग चाहिँ अहिले पश्चिमबाट आइरहेको छ। सुर्खेत, दार्चुला त्यो एरियाबाट बढी माग आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। हाम्रो यो मारवाडी समाजले यो कोरोनाको महामारीमा धेरै नै सहयोग गरेको छ। नेपालभरिमा हाम्रो मारवाडी सेवा समिति अन्तर्गत अनि हाम्रो मारवाडी समाजले धेरै नै राहतहरू वितरण गर्ने, राहत खाना, सेनिटाइजर, पन्जा, मास्क यस्ता सामानहरू नेपालभरि नै धेरै वितरण गरेको छ। अनि त्यसमा पनि अब यो हामीले पछि औषधि चाहिँ वितरण गर्न सुरु गरेपछि औषधि पनि हामीले नेपालभरि नै वितरण गऱ्यौँ र सर्वप्रथम हामीले आफै औषधि सेवन गऱ्यौँ र हामीले औषधि सेवन आफू पनि गऱ्यौँ र हाम्रा मारवाडी समाजका सम्पूर्ण सदस्यहरूलाई यो औषधि सेवन गर्नुहोस्, यो राम्रो औषधि छ, एकदमै यसले फाइदा पुर्याउँछ। हामीले सबैले सेवन गरिसकेपछि अनि हामीले बाहिर सबैतिर बाँड्न सुरु गऱ्यौँ। यो औषधि चाहिँ अहिले अब तपाईँ यसमा आर्मीमा पनि आर्मीका उसले पनि यो सेवन गर्नुभएको छ, प्रहरीले पनि सेवन गर्नुभएको छ, उच्च पदाधिकारीहरू, सरकारी कर्मचारीहरू र हाम्रो यो पाइलट र क्रू, यो नेपाल एयरलाइन्सका क्रूहरूले पनि यो औषधि सेवन गर्नुभएको छ। यो औषधिले सबैले यो औषधि धेरै फाइदा पुर्याएको छ। यसले हामीलाई अरू रोग, पुरानो रोगमा पनि हामीलाई धेरै फाइदा पुर्याएको छ भन्ने हामीलाई गरेका छन् फोन गरेर। यसले चाहिँ हामीलाई धेरै फाइदा गर्यो, यो औषधि कहाँ पाउँछ, हामीलाई खोज्दै औषधि लिन आउँछन् सबै ठाउँमा। अहिले त हाम्रो मारवाडी समुदायको मान्छेहरूलाई पनि कसैले देख्यो भने तपाईँ मारवाडी होइन, यो औषधि कहाँ पाउँछ, ल मलाई औषधि दिनु पर्यो, उपलब्ध गराइदिनु पर्यो भन्ने पनि आइराखेको छ। सबैजनाले औषधिहरू, हाम्रो पुरै मारवाडी समुदाय यो औषधि वितरणमा लागिरहेछ र हामीले व्यवस्थित तरिकाले औषधि बाँडिरहेछौँ र सबैलाई फाइदा पनि पुगेको छ। र हामी अर्को के अनुरोध गर्न चाहन्छौँ भने कोही पनि व्यक्ति यो औषधि खानुभएको छैन भने यो औषधि खानुहोस् भनेर हामी सबैलाई अनुरोध गर्दछौँ। धन्यवाद। हामीले हाम्रो होमियोप्याथिक चिकित्सा पद्धतिबाट के गर्न सक्छौँ त भन्ने कुरामा अध्ययन गर्दै गयौँ र नभन्दै इन्डिया र नेपालमा पनि लकडाउन सुरु भयो। हामी छटपटियौँ, घरभित्रै बस्यौँ, अध्ययन जारी गऱ्यौँ, चिकित्सक हाम्रा साथीहरू बीच छलफल गऱ्यौँ। अब हामी यतिकै बस्यौँ भने त साँच्चीकै हामीलाई पाप लाग्ला। हाम्रो 25औं वर्षको जुन अनुभव छ होमियोप्याथिक चिकित्साको र होमियोप्याथीको ट्र्याक हिस्ट्रीबाट जब होमियोप्याथिक आविष्कार भयो आजभन्दा 225 वर्ष अगाडि डाक्टर सामुएल हानमानले जर्मनीमा यसको आविष्कार गरेदेखि नै यस्ता किसिमका विभिन्न किसिमको महामारीहरूमा यो चिकित्सा पद्धतिको उपयोग गरेर धेरै राम्रो प्रतिफल पाएको हामीले पढेका थियौँ, सुनेका थियौँ र त्यो ट्र्याक हिस्ट्री हामीले आज पनि गुगलमा गएर हेऱ्यौँ भने त्यो हामी देख्न सक्छौँ र त्यसैको आधार मानेर हामीले चाहिँ यो कोभिड-19 विरुद्ध पनि हामीले केही न केही गर्न सक्छौँ भन्ने कुरामा हामीलाई विश्वास थियो र त्यही अन्तर्गत हामीले अध्ययन थाल्यौँ र इन्डियामा पनि लकडाउन सुरु हुनु अगाडि नै जब वुहानमा कोभिड-19 को महामारी सुरु भयो त्यहाँको सरकारले आयुष मन्त्रालयलाई होमियोप्याथी चिकित्साबाट के गर्न सकिन्छ भन्ने कुरा अध्ययन गर्न दिएको थियो र उहाँहरूले चाहिँ आर्सेनिक एल्बम 30 लाई एउटा प्रोफिल्याक्सिसको रूपमा यो कोभिड-19 को विरुद्ध इम्युनिटी पावर बढाउनको लागि प्रयोग गर्न सकिन्छ र ट्रिटमेन्ट पनि गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले निकाल्नुभयो र त्यसैलाई हामीले अध्ययन गऱ्यौँ र नेपालको परिप्रेक्ष्यमा पनि यही औषधि उपयुक्त हुन सक्छ भन्ने हामीलाई लाग्यो र हामी चिकित्सक साथीहरू मिलेर आफ्नै खल्तीबाट पैसा जुटाएर यो औषधि वितरणमा हामी लाग्यौँ र त्यसको केही समयमा हामीले अब त्यतिकै आफैले मात्र वितरण गरेर हुँदैन, यो सरकारी स्तरबाट पनि यसलाई निर्णय गराउनु पर्छ भनेर हाम्रा केही साथीहरूको पहलमा अघि पनि कुरा आइसकेको छ।
स्वास्थ्य मन्त्रालयको आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभागले एउटा प्रोटोकल तयार गर्यो र त्यसमा लगभग 40 पेज थियो र 40 पेजमा लगभग 1 पेज होमियोप्याथीको पनि कुरा राख्यो र त्यही 1 पेजमा जुन कुरा राखिएको छ त्यही प्रोटोकललाई हामीले आधार मानेर त्यसमा प्रष्ट भाषामा लेखिएको छ आर्सेनिक एल्बम 30C भन्ने औषधि कोभिड-19 रोगको विरुद्ध इम्युनिटी पावर बढाउनको लागि प्रयोग गर्न सकिन्छ र त्यस औषधिसहित अन्य 7 औषधि उपचारको रूपमा पनि चिकित्सकको प्रत्यक्ष निगरानीमा प्रयोग गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ। त्यसैलाई आधार मानेर हामीले औषधि वितरण थाल्यौं र हाम्रो मात्र प्रयासले सम्पूर्ण नेपाली जनतालाई औषधि नपुग्ने भएको कारणले गर्दाखेरि हामीले मारवाडी सेवा समितिका अग्रजहरूलाई सम्पर्क गर्यौं। उहाँहरू पनि विगत 2010 सालदेखि यही होमियोप्याथिक चिकित्साबाट जनताको सेवा गर्दै आएकोले उहाँहरूले हाम्रो आशय हाम्रो कुरा सजिलै बुझ्नुभयो र हामीले 1-2 दिनमै उहाँहरूसँग सहकार्य गरेर यो औषधि व्यापक रूपमा वितरण थाल्यौं। अब धेरै कुरा अघि नै आइसकेको छ। अब मैले आजको यो जुन कोभिड-19 लाई हेर्नु पर्दाखेरि यो एउटा आगोको डढेलोको रूपमा लिनुपर्छ। यो साँच्चै आगोको डढेलो त होइन, तर यो जैविक डढेलो भने पक्कै, किनभने एउटा पोजिटिभ केसले हजारौं लाखौं मान्छेहरूलाई पोजिटिभ गर्न सक्छ। त्यो भएकोले हामीले जङ्गलमा लागेको यो डढेलोलाई आगो लाग्नु पूर्व नै यसलाई चाहिँ आगो नलाग्ने पार्नुपर्छ भनेर हामीले यो आर्सेनिक एल्बम 30C वितरण थालेका हौँ। अनि कतिपय साथीहरूले, होमियोप्याथिक साथीहरू मात्र होइन, एलोप्याथिक साथीहरू र अरू चिकित्सक साथीहरूले के भन्छन्, आर्सेनिक एल्बम भनेको त पोइजन हो भन्ने कुरामा हामीले उहाँले पहिले नै धेरै समय अगाडिदेखि प्रश्न पार्दै आएका छौँ। होमियोप्याथिक चिकित्सा विज्ञान अरू चिकित्सा विज्ञान भन्दा नितान्त भिन्न छ र यसमा जुन 30C भनेको छ त्यो 30C भनेको के हो भने जब होमियोप्याथिक औषधि बनाउने क्रममा 12C भन्दा माथि गइसकेपछि त्यसमा मेटेरियल डोज कुनै पनि हुँदैन, त्यसमा खाली त्यो औषधीय गुण मात्र बाँकी रहन्छ र 30C भनेको त्यो भन्दा 12C भन्दा धेरै माथि हो र त्यसमा कुनै पनि पार्श्व प्रभाव अर्थात् साइड इफेक्ट गर्ने क्षमता हुँदैन र यो पूर्णतः सुरक्षित औषधि हुन्छ 30C भइसकेपछि। अब हाम्रो लक्ष्य के थियो त भन्दाखेरि एउटा त आगो नलागेको ठाउँमा आगोले नसल्पोस् भनेर यो औषधि वितरण थाल्यौं र हाम्रो मुख्य लक्ष्य के हो भने अब जहाँ जहाँ आगो लागेको छ, आगो भनेको जो पोजिटिभ केस छन् ती पोजिटिभ केसलाई पनि होमियोप्याथिक तरिकाबाट हामीले उपचार गर्न सक्यौं भने जुन आगो लागिरहेछ त्यो आगोलाई तत्कालै निभाउन सक्छौं। संसारभरिको होमियोप्याथिक औषधिको प्रयोग यो कोभिड-19 मा भएको अनुभव अनुसार र हाम्रो 25औं वर्षको होमियोप्याथिक चिकित्सामा गरिएको अनुभव अनुसार कोभिड-19 बाट भएको पोजिटिभ केस मात्र होइन, सिम्पटम्स नै देखिएको खण्डमा पनि लगभग 5 देखि 7 दिनमा चाहिँ पूर्ण रूपमा यसलाई नेगेटिभ पार्न सक्ने तथ्य हामीले फेला पारेका छौँ र हाम्रो देश विदेशमा रहेका साथीहरू, हाम्रा अग्रजहरू, हाम्रो गुरुवर्गहरूको पनि त्यही अनुभव छ र त्यो भएकोले हाम्रो अहिलेको अनुरोध नेपाल सरकारलाई के छ भने ती पोजिटिभ केसहरूलाई उपचार गर्नको लागि हामीलाई अवसर दियोस् र यो आगो नलाग्ने ठाउँमा मात्र पानी हाल्ने काम होइन, आगो लागेको ठाउँमा पनि पानी हालेर यो जैविक डढेलो रूपी कोभिड-19 को महामारीलाई रोक्नलाई हामीलाई ठुलो अवसर दियोस् भन्ने हामी अनुरोध गर्दछौँ र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। कृपया हाम्रो च्यानल S3K अनलाइन खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घण्टीलाई पनि थिच्नुहोला। धन्यवाद।